विश्वभर कोरोना कोभिड-19 भाइरस संक्रमणको महाव्याधि चलिरहेको बेला प्रदेश नम्बर 2 पनि त्यसको शिकार भइसकेको छ। प्रदेश नम्बर 2 मा पनि अहिलेसम्म 12 जना कोभिड पोजिटिभ संक्रमित भइसकेका छन्। लकडाउन लम्बिँदै गएको छ। प्रदेश नम्बर 2 मा प्रदेश सरकारले विभिन्न कामहरू गरिरहेको समयमा कृषि मन्त्रालयले पनि थुप्रै कामहरू गरिरहेछन्। कोरोना बाट प्रभावितहरूलाई खास गरेर किसानहरूलाई ब्याज मिनाहा गर्ने राहतहरू दिने प्याकेजहरू ल्याइराखेका छन्। त्यही सन्दर्भमा हामी कुराकानी गर्दैछौँ भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री योगेन्द्र राई यादवजीसँग। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। यो कोरोनालाई लिएर यो मन्त्रालयले, हजुरहरूको अगुवाईमा रहेको मन्त्रालयले के कामहरू गर्दैछन्, के कस्ता राहतहरू जनतालाई किसानलाई दिन गइराखेको छ? यो कोरोना भाइरसले गर्दा विश्वव्यापी रूपमा परेका प्रभावलाई नेपालले पनि धानिरहेको छ। यसको नकारात्मक प्रभाव यतिसम्म गएका छन् कि हामी जस्ता विकासोन्मुख राष्ट्रले कोरोनाबाट पर्न सक्ने जुन एउटा नकारात्मक प्रभाव छन् त्यसको निम्ति हामी ठोस रूपमा अगाडि बढेका छौँ। हाम्रो वार्षिक बजेट जुन 75-76 मा थियो त्यो पूर्ण रूपमा यो संक्रमणले गर्दा, यो रोगले गर्दा प्रभावित भएका छन्। तथापि वार्षिक रूपमा गरेका विनियोजित कार्यक्रमलाई आंशिक रूपमा भए पनि हामी जसको टेन्डर लगायतका प्रक्रियामा अगाडि बढिसकेका छन् त्यसलाई हामीले निरन्तरता दिइराख्ने, बाँकी हुन नसकेका या अगाडि नबढेका शीर्षकहरूलाई प्रदेश सरकारका आर्थिक मामला योजना मन्त्रालयले बुन्दागत हिसाबमा हाललाई स्थगन गर्न भनेर हामीले निर्देशन गरेका छन्। र यसका बावजुद हामीले कोरोना भाइरसको नियन्त्रण गर्न लकडाउनका कारण कृषकमा पर्न गएका प्रतिकूल प्रभाव न्यूनीकरण गर्नको निम्ति राहत तथा अनुदान प्रभाव निर्देशिका 2076 हामी ल्याएका छौँ। भन्नुपर्दा हामी अबको कार्यक्रम यो सालका केन्द्रित हामी यो कोरोनाले गर्दा समग्र कृषि र कृषिजन्य उत्पादन, पशु र पशुजन्य उत्पादनमा परेका क्षतिलाई कसरी हामीले व्यवस्थापन गर्ने, राहत गर्ने, दिने, पुनर्स्थापना गर्ने, त्यसको निम्ति हामीले निर्देशिका अहिले मन्त्री परिषदबाट पास गरेका छौँ। जसमा हामीले यो दरमियानमा 4 महिनाका चैत वैशाख जेठ अखार 4 महिना यो आर्थिक वर्षमा यो 75-76 को आर्थिक वर्षको हामी कुरा गर्दैछौँ। यसको चैत वैशाख जेठ अखारमा यो 4 महिनाका हामीले प्रदेशभरिका किसानले कुनै ब्याङ्किङ वित्तीय संस्थाबाट लिएका कर्जा को बापतका ब्याज प्रदेश सरकारले तिर्दिने। भन्नुपर्दा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले नेपाल भरिका कुनै पनि वित्तीय संस्थाबाट, त्यो बैंक होस्, सरकारी बैंक होस्, अर्ध सरकारी होस्, सहकारी होस् या फाइनान्स होस्, जसले मान्यता प्राप्त गरेका छन् उसबाट लिएका कृषि प्रयोजनको निम्ति ऋणको 4 महिनाको ब्याज हामीले सर्वप्रथम तिर्दिने। त्यो नेपालभरिको जुन पनि वित्तीय संस्थाबाट लिएको हुनुपर्ने, तर एउटा शर्त के छ भने त्यो कृषि र कृषिजन्य कारोबार भनेको यो प्रदेशको 8वटा जिल्लामा हुनुपर्ने। त्यसको निम्ति सिधै हामी डाटा सङ्कलन गरेर सिधै तत्त फाइनान्स वित्तीय संस्थामा हामीले भुक्तानी गर्न लगाइदिन्छु। यो हामीले एक प्रकारका राहतका कार्यक्रम ब्याज 4 महिनाका मात्र ब्याज हैन, मूलधनमा चाहिँ के पनि मूलधनमा हामी गर्ने अहिलेसम्म प्रदेश सरकारको क्षमता आर्थिक भारले रहेको छैन। तथापि यसका अलावा भारतमा त हामीले हेरेका छौँ विभिन्न प्रान्तहरूमा विभिन्न मुख्यमन्त्रीज्यूहरूले चुनाव जितेर आएपछि सिधा किसानको ऋणै माफ गरिदिनुहुन्छ कि मिनाहा गरिदिनुहुन्छ। अब अरू प्रदेशका अर्थतन्त्रले धेरै हदसम्म धानेका छन्। नेपालको अर्थतन्त्र त्यति हदसम्म अलि गाह्रै स्थिति छन्। तथापि यो 75-76 को आर्थिक वर्षको मैले कुरा गर्दैछु जसमा हामीले यो राहतको 4 महिना राहतै हो। यसका अलावा हामीले किसानले यो लकडाउनको दरमियानमा उसको पर्न गएका खेतीहरू, खास गरेर तरकारी खेतीहरूमा व्यापक रूपमा तरकारी खेती क्षतिग्रस्त भएका छन्। बजारै पाएको छैन, एकदमै कुहेको छ। त्यसको निम्ति प्रति कट्ठा 750 को दरले हामीले
किसानले लगाएका तरकारी खेतीलाई हामीले राहत दिने, सँगसँगै हामी खास गरेर कुखुरा पालन, कुखुरा व्यवसायीहरूको निम्ति चल्ला मारेको छ। व्यापक मात्रामा तयारी अवस्थामा भएका कुखुराहरू बिक्री नभएर माटोमुनि जमिनमुनि गाडिएका छन्, चल्लाहरू त्यस्तै मरेका छन्। त्यसको निम्ति हामीले एक प्रकारले क्षतिका कार्यक्रम लागेका छौँ। प्रति चल्ला 100 रुपियाँको दरले दिने भने प्रति कुखुरा 100 रुपियाँको दरले हामीले निर्णय गरेका छौँ। यसका अलावा 1000 चल्लालाई 100 को दरले पर गोटाको दरले दिने, 1000 भन्दा बढीको संख्या चल्ला यदि क्षतिग्रस्त भएको छ भने 50 रुपियाँको दरले हामी क्षतिपूर्ति दिने भनेर निर्देशकैमा हामीले व्यापक रूपमा त्यो नीतिगत रूपमा पास गरेरलाई कार्यान्वयनतिर गएका छौँ। यसका लागि हामीले गर्न खोजेको के हो भने राहत, अनुदान, यसका अलावा क्षतिपूर्ति र पुनर्स्थापना यतिले मात्र हुने होइन। राहत भनेको प्रारम्भिक राहत हो, तर दीर्घकालीन सोच के हो भने त्यसमा हामी केन्द्रित भएको छौँ। अब 2 महिना पछिका जो 76-77 का जुन आवा आउँदैछन् त्यो आवामा 76-77 मा 77-78 को जुन आवा आउँदैछन् आर्थिक वर्षको, त्यो 76-78 को आर्थिक वर्षमा कोरोनाबाट पर्न गएका कृषि र पशुजन्य उत्पादन र पेसामा लागेका कृषकहरूको ठोस रूपमा पुनर्स्थापना, क्षतिपूर्ति र त्यसको व्यवसायीकरण कसरी अगाडि बढ्छन् त्यसमा केन्द्रित गरेर प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम अगाडि लग्दैछ। हामी समग्र रूपमा यो भनौँ देशको अर्थतन्त्र कृषिमा आधारित छन् र प्रदेश नम्बर 2 को तो अर्थतन्त्र झन कृषिमा आधारित रहेको कारणले गर्दा हामी कृषि र कृषि पेसालाई मुख्य केन्द्रबिन्दु मानेर प्रदेश नम्बर 2 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आफ्नो कार्ययोजना अगाडि बढाइरहेको छ। एउटा कुरा यसैमा 2-3टा कुरा कसरी हामीले पत्ता लगाउने कि कसको कति कुखुरा थिए, कति चल्ला थिए, कति तरकारी नष्ट भए, एउटा कुरा पहिला यो कुरा जवाब पाऊँ। हामी निर्देशिकामा एकदमै सरल तरिकाले व्याख्या गरेका छौँ। कुनै पनि प्रकारका जटिल र अप्ठ्यारो नीति राखिएका छैनौँ। कार्यविधिमा वाडा कार्यालयले सामान्य सिफारिस गरिदिएको खण्डमा निजलाई भुक्तानी गरिदिने, प्रहरी प्रशासनले यदि मुचुल्का उठाएको प्रमाण छ भने झन अति सुन्दर भयो। यदि त्यो पनि छैन भने अब कति चल्ला संख्यामा जसै यहाँले उठाउनु भयो, कति कुखुरा मरेको संख्या भने त हामी हेर्न गएको होइन, तर त्यसको साक्षी प्रमाण एउटा आधार चाहियो। त्यसको निम्ति तत्त स्थानीय तहका वाडा कार्यालयले गरेका सिफारिसको आधारमा प्रदेश सरकारका भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले त्यसलाई भुक्तानी गरिदिने। त्यसको निम्ति जिल्ला समन्वय समितिका सभापतिको अध्यक्षतामा जिल्ला सहायक प्रशासन अधिकृत, कोषलेखा नियन्त्रण कार्यालयका सदस्य, जिल्ला कृषि ज्ञान केन्द्रका र पशु भेटनरी अस्पताल लगायतका समितिले वाडा कार्यालयबाट गरेका सिफारिसको कागजातको आधारमा सिधै मूल्याङ्कन गरेर हामी कहाँ सिफारिस गर्ने हो हामी त्यसलाई भुक्तानी गर्छौँ। भन्नुपर्दा कुनै जटिल प्रसङ्ग होइन, किनभने यो अप्ठ्यारो परिस्थितिमा धेरै ऐन कानुनलाई हामीले व्याख्या गरेर झन दिनादिन अप्ठ्यारो कोरोनाले गर्दा अप्ठ्यारो भइरहेको छ। त्यसमा पनि झन यसको अप्ठ्यारा तरिकाहरू थप्दै गयो भने झन किसान त्यसबाट मर्माहित हुन सक्छन्। त्यसर्थ सरल र सजिलो तरिकाबाट हामीले जिल्ला समन्वय समितिको सभापतिको सभापतित्वमा अध्यक्षतामा गठन गरेका समितिले वाडा कार्यालयका सिफारिसलाई आधार मानेर भुक्तानी प्रक्रियालाई सरल गर्ने, भुक्तानी गर्ने यसमा के देखियो मन्त्रीज्यू? यहाँले चाहिँ अहिले हेर्नु गहुँको खेतीको सिजनमा यो कोरोनाको लकडाउन सुरु भयो, मान्छेले गहुँ काट्न पाएनन्, बर्बाद भयो। अहिले त कतिपय ठाउँमा असिना पानी पनि आयो, फसल बर्बाद भयो। त्यसलाई हजुरले कुनै पनि राहतमा सम्बोधन गर्न सक्नु भएन, समेट्न सक्नु भएन। त्यसै गरी पशुपालन, गाई भैँसी लगायतका पशुपालन र मत्स्य पालन जुन यहाँहरूको बेस यो प्रदेशको, तपाईँहरूले मत्स्यमा आत्मनिर्भर भएर अब निर्यात गर्ने परिकल्पनातर्फ अगाडि बढिरहेको अवस्थामा यो मत्स्य किसानहरूलाई पनि कुनै राहत आएन। यो कार्यनीति र यो निर्देशिका बनाइरहँदा
असिना लगायतका प्राकृतिक विपदा आएको थिएन। यो करिब हामीले यो निर्देशिका हामीले मन्त्री परिषदबाट पारित गरिरहँदा यो विकट र यस प्रकारका आपदा आएको रहेन थिए र यो पूर्व हामी बनायौं। अहिले हामी यो कार्य निर्देशिकाले यी तत्त कुरालाई लक्षित गरेका छौं। यहाँले उठाउनु भएका असिनाबाट आप, लिची, भुइँकटहर, प्याज, गहुँ लगायतका जुन फसलहरू छन् जसलाई व्यापक मात्रामा बर्बाद गरेका छन्, क्षति गरेका छन्, त्यसको पनि हामी आधिकारिक रूपमा जिल्ला ज्ञान केन्द्रबाट, कृषि ज्ञान केन्द्रबाट डाटा संकलनको निम्ति निर्देशन दिइसकेका छौं अर्को तरिकाबाट र त्यो डाटा संकलन पश्चातका थप कार्यक्रम त्यसको राहतको निम्ति हामी ल्याउने भन्ने सोचमा छौं। त्यसको जान्छ ढुक्क भए हुन्छ त्यो आँप, लिची आदि इत्यादि किसानहरू ढुक्क भए हुन्छ। हामी प्रयासरत रहन्छौँ। राहत तथा अनुदान प्रवाह निर्देशिका 2076 जसलाई हामी कोरोना र लकडाउन, कोरोनाको कारणले गर्दा राज्यले लागू गरेका लकडाउनको क्रममा प्रभावित भएका कुखुरा व्यवसायी, कुखुराको चला, तरकारी खेती लगायतका जुन सवालहरू छन् र लिएका कर्जाहरू छन् त्यसको निम्ति अहिले तत्काललाई 36 करोड रुपियाँ हामीले निकासा गरेर कार्डमेन्टको निम्ति अगाडि बढिसकेका छौं। तपाईले अहिले यो फसललाई जुन क्षति गरेको छ त्यो भनेको थप हामी कहाँ समस्या आएका छन्। गहुँको लागि भनिदिनुस् न, कोरोना लकडाउन भएन बित्तिकै गहुँ त फसल थियो नि, खेती विषयको हजुर पनि किसान, तलाई हजुरलाई थाहा छ नि, मैले हेरेँ यो लकडाउनमा गएर तपाईले खेतीपाती गर्दै गयो, गाउँको तपाईको तस्बिर पनि हेरेँ, हजुर पनि किसानै हो भनेपछि यो गहुँ किसानलाई कुनै पनि राहत एकदमै आउँदैछु। त्यसको निम्ति हामी जिल्ला कृषि कार्यालय, कृषि ज्ञान केन्द्रलाई निर्देशन दिइसकेका छौं क्षतिको डाटा संकलनको निम्ति। क्षति आप, कटहर, प्याज लगायतका जे जति खाद्यान्नवालीहरूको मकैको त्यसको क्षतिको तथ्याङ्क संकलन गरौं र त्यसको निम्ति हामी संवाद अगाडि बढाएका छौं र प्रदेशका आर्थिक मामला र योजना मन्त्रालय समक्ष माननीय मन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ। यो असिना पानीबाट परेका क्षतिलाई पनि राहत स्वरूप कसरी विनियोजन गर्न सक्ने भन्ने सवालमा हामी अगाडि मोर्चामा छौं। किसानलाई ब्याज मिनाहा गर्ने कुरामा के आयो नि मन्त्रीज्यू, जुन किसानको बैंकमा पहुँच वा बैंकबाट वा सहकारी संस्थाबाट या वित्तीय कम्पनीबाट ब्याज लिएका छन् उनलाई मात्रै सम्बोधन हुने भयो। जुन किसानले आफै पैसा सापट ऋण गाउँघरमा हुन्छ नि सबै कुरा ती लिएर गरेका खेती गरेका किसानलाई यहाँ यो प्रदेश सरकारले कुनै पनि किसिमको राहत दिन सकेन। यो 65-60 सद्भावबाट लिएका पैसालाई गाउँघरमा हिसाबले मान्यता सबै बैंकमा पुग्दैन, सबै बैंकमा पुग्दैन। हामीलाई थाहा छ बैंकले सहज रूपमा ऋण दिँदैनन्। गाउँका किसानहरू, निम्खा किसान, सोझा किसान जो प्रक्रिया, प्रोसिजर, कार्यविधि, पहुँच, लामो झन्झट प्रक्रियाहरूबाट बच्नका लागि आज बिउ किन्नु पर्यो, आज खाद किन्नु पर्यो, आज फसल किन्नु पर्यो, आज के किन्नु पर्यो, त्यसका लागि उसले गाउँमै चर्को ब्याज या ऋण काटेर त्यो हुन्छ नि त्यहाँबाट काम गरिराखेको हुन्छ। हजुरलाई थाहा छ नि यो कुरा त। तपाईले उठाएको प्रश्न व्यवहारिक पक्ष हो, यसलाई हामी समान गर्छौं, तर आधार भनेको कानुनी पक्षलाई हामी दिएको छु, तथ्यलाई हामीले आधार दिएका छौं। किनभने यो पैसाको वितरण भनेको राहतको तरिकाबाट पुनर्स्थापना या क्षतिपूर्तिको तरिका भनेको कानुनी प्रक्रिया हो र कानुनी प्रक्रियालाई मान्यता दिनको निम्ति कानुनत अधिकार हुनुपर्छ, तथ्यमा आधारित वस्तुगत हुनुपर्छ। जुन पैचो पालो लिएर गर्ने भनेको तथ्यविहीन कर्जाको काम भयो, त्यो हाम्रो कार्य निर्देशिकामा त्यस्तो व्याख्या गरेको छैन, कानुनले पनि भनिरहेको छैन, गर्न पनि सक्ने स्थितिमा हामी छैन। अब अर्को कुरा, खाद्यान्न सङ्कट र भोकमरी र गरिबी र कुपोषणको अभाव हुने भयो भनेर आइरहेछ। अब किनभने 2-3टा डरलाग्दो स्थिति देख्यौँ मन्त्रीज्यू। पहिलो कुरा त रेमिट्यान्स बन्द भएको छ। विदेशमा गएका नेपालीहरू, हाम्रो प्रदेश नम्बर 2 का नेपाली नागरिकहरू कतिपय कामविहीन भएर विदेशमै बेरोजगार बस्नु भएको छ र फर्किने क्रममा फर्किनुहुन्छ होला। मानिलिउँ 25 लाख जनसङ्ख्या प्रदेश नम्बर 2 मा आउनुभयो भने उहाँहरूका लागि र थप जनसङ्ख्या बेसीपछि खाद्यान्न अभाव हुने अवस्था छ। ती खाद्य सङ्कटलाई टार्नका लागि के कस्तो योजनाहरू बनाउनु भएको छ?
फुड बैंक यहाँसँग छ कि छैन, प्रदेश सरकारसँग फुड बैंक छ कि छैन, फुड खाद्यान्न मौजदातमा छ कि छैन, भण्डारण छ कि छैन, त्यस्तो केही व्यवस्थाहरू छ छैन, के सोच्नु भएको छ? आउँदो दिन त खाली लाग्दो स्थिति आउँदैछ। हामीसँग फुड बैंक छैन, ढाँटेर भन्नु छैन यहाँलाई। मलाई लाग्छ नेपालकै सरकारले, सङ्घीय सरकारले नै फुड बैंक राखेका छैन भने प्रदेश सरकारले के फुड बैंकको व्यवस्था गर्ला? तथापि तपाईँले उठाउनु भएको प्रश्न जायज छ। अबको यो खाद्यान्न सङ्कटलाई विश्वले चुनौती छ। भनेको हामीले जहाँबाट किनिरहेका थियौँ उसले पनि नदेला नि। फुड क्राइसिस हुने स्थिति हुन सक्छ, हुन्छ नै, हुन सक्ने स्थिति हुन्छ नै भनेर ठोकुवाको साथ नै हामी संवाद गरौँ। तर हामीले कसै यसलाई चुनौतीले सामना गर्ने भन्दाखेरि हामीले प्रयास गर्ने अबको 76-78 को 2077-78 को जुन आर्थिक वर्ष छन् त्यो आर्थिक वर्षमा यो खाद्यान्न सङ्कटलाई छन्नको निम्ति या भरपाई गर्नको निम्ति हामीले उत्पादनमा वृद्धि गर्नुपर्ने कार्यनीति ल्याउनुपर्छ, जुन हामीले गरिरहेको छौँ। पूर्ण रूपमा हाम्रो केन्द्रित भनेको अब उत्पादनलाई कसरी दोबर पारे पश्चात मात्र हामी खाद्य सङ्कटबाट कहीँ हदसम्म जोगिन सक्छौँ। होइन भने हामी कहाँ पनि विकराल स्थिति आउने सम्भावना छ। तसर्थ 2077-78 को जुन कार्यक्रम हाम्रो बन्दैछ भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले, त्यो पूर्ण उत्पादनमा केन्द्रित हाम्रो कार्यक्रम हुनेछ भनेर यहाँलाई मैले जानकारी गराएँ। अन्तिम जिज्ञासा, आउँदो दिनमा अब के कामहरू हुँदैछ? अब बजेटको पनि तयारी हुँदैछ, के मुख्य नयाँ कुराहरू, जस्तै लास्ट यो चालु आर्थिक वर्षको लागि छुट्याएको मुख्यमन्त्री किसान उत्थान नयाँ कार्यक्रम लागू नै हुन सकेन। सुन्दैछु त्यसै शीर्षकको रकमान्तर गरेर यो कोरोनावालामा राहतवालामा ल्याउनु भएको छ यहाँहरूले। आगामी बजेटको तयारी कस्तो भइरहेछ र के हाइलाइट हुँदैछ? किसानले के अपेक्षा राख्ने यो सरकारबाट? हिजोसम्म हामीले 150 जति भन्दा माथि शीर्षक बनाएर हामीले कार्यक्रम विनियोजन गर्थ्यौँ। अबको 2077-78 मा जुन हामी कार्यक्रम बनाउँछौँ त्यो सीमित शीर्षकमा रहन्छ र त्यो शीर्षक भनेको पूर्ण रूपेण कोरोनाले पारेका नकारात्मक प्रभावलाई सामना गर्नको निम्ति, त्यसलाई फेस गर्नको निम्ति कृषि र पशुजन्य उत्पादनमा वृद्धि गर्ने, राहत पुनर्स्थापना र अनुदानको विशेष व्यवस्था मार्फत किसानलाई हदसम्म मनोवैज्ञानिक हिसाबले उत्प्रेरित गर्ने र त्यसका मल, खाद, बिउ, बिजन लगायतका सिँचाइमा बढी मात्रामा राहत र सब्सिडी दिएर तिनीहरूलाई सक्रिय रूपमा उत्पादन वृद्धि गर्ने लक्ष्यका साथ हामी कार्यक्रम बनाउन लागेका छौँ। बहुवर्षीय कार्यक्रमहरू जस्तै तपाईँको त्यो कोल्ड स्टोरेजहरू प्रदेशका 8 जिल्लामा बनिरहेको थियो, लगायतका अरू बहुवर्षीय प्याकेजका जुन योजनाहरू थिए ती निरन्तर रहनेछन्? त्यो एकदम जुन क्रमागतमा गइसकेको छ, भन्नुपर्दा यथार्थ यो बहुवर्षीय योजनाहरू छन् त्यो निरन्तर रहन्छन्। यसपालिका पनि 76-77 मा जुन कार्यक्रमको टेन्डर भइसकेको छ, अगाडि बढिसकेको छ, सूचना निस्किसकेको छ, त्यो सबै निरन्तर रहन्छन्। जो हुन नसकेका छन् त्यसलाई हामी रकमान्तरण गरेर कोरोना लक्षित कार्यक्रम हामी ल्याउँछौँ कृषिमा र पशुमा। जसरी यहाँले अघि नै उठान गर्नुभयो मुख्यमन्त्री कृषि उत्थान कार्यक्रम, हामी त्यसको कार्य किसानलाई तपाईहरुले पैसा दिने कुरा थियो नि त्यसमा थियो, हामी सिधै डाइरेक्ट उसको खातामा दिने थियौं हामीले। तर हाम्रो कार्य कति रुपैयाँ थियो त्यसमा? हामीले यसो थियौं, त्यो क्षमता हेरेर 1 कट्ठादेखि 10 कट्ठासम्मको एउटा पहिलो तथ्याङ्कमा किसानलाई राख्ने र पर कट्ठाको दरले अर्थले भ्याएसम्म हामीले त्यो कार्यविधि बनाइ नै राखेका थियौं। त्यसै बेलामा त यो कोरोनाको आयो र त्यो करिब अगाडि बढ्नै सकेन। त्यसलाई हामी रकमान्तरण गरेर राहत पुनर्स्थापना र क्षतिपूर्तिमा लगेका छौं। त्यस्ता कार्यक्रम जसलाई हामीले गर्नै सकेनौं, तर जो प्रक्रियामा गइसकेको छ त्यसलाई निरन्तरता दिने, जो हुन नसकेको छ त्यसलाई रकमान्तरण गरेर कोरोनाबाट परेका प्रभावलाई ट्याकल गर्नको निम्ति, सन्तुलन गर्नको निम्ति हामी कृषि र पशुजन्यमा आधारित कार्यक्रम ल्याउँछौँ। हस्, धेरै धेरै धन्यवाद। लास्टमा मलाई भनिदिनु सर, प्रदेश सरकार कति ढुक्क छ यो कोरोनासँग लड्नका लागि? हजुर त प्रदेश सरकारको अङ्ग हो, तयारीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? हैन, तपाईँ आफै गृह जिल्ला रहेको रौतहट जिल्लामा कोरोना पोजिटिभ सङ्क्रमित मानिस फेला परिसकेका छन्। यहाँसम्म कि डिस्चार्ज भएका मान्छेलाई समेत
शङ्का भएपछि फेरि वीरगञ्ज अस्पतालमा, नारायणी अस्पतालमा भर्ना गराइएको छ। यो कोरोनाको अवस्था कस्तो छ? हजुरले भन्ने बित्तिकै अब त्यो 95 मास्क पनि लाउनु भयो, ठिकै छ। कति सेन्सिटिभ छ तपाईँको सरकार? होइन, यो भन्ने बित्तिकै मैले मास्क लगाएको होइन, हामी त अहिले लगाउनै पर्ने स्थिति छ नि। यो हाम्रै भिडियो इन्टरभ्यू गर्दाखेरि खोल्नु भएको थियो हजुर। हामीले यसलाई यस प्रकारले बुझौँ न, प्रदेश सरकार आफ्नो क्षमताले भ्याएसम्म पूर्ण रूपेणमा स्ट्यान्ड बाई खडा छ। जसरी सुरु कालदेखि नै हामीले मुख्यमन्त्रीको संयोजकत्वमा निर्देशन समितिले काम गरिरहेको छ। 8वटै जिल्ला अस्पताललाई, प्रादेशिक अस्पताललाई हामी फुल स्ट्यान्ड बाई राखेका छौँ। त्यसमा कतै हाम्रो दुविधा रहेनछ। तथापि केही चुनौतीहरू छन्। जसरी प्रादेशिक प्रयोगशाला जनकपुरमा ल्याएका यो मेसिनले काम गर्न नै छाडे जस्तो देख्न थाल्यो, या त्यसमा एक प्रकारका इररहरू देखे। कहीँबाट देखेका पोजिटिभ अर्कोतिर नेगेटिभ भयो, नेगेटिभलाई पोजिटिभ भयो भन्दाखेरि कहीँ न कहीँ यो समस्या आएको छ। वीरगञ्जमा सक्दो जतिका अहिले कोरोना पीडितलाई उपचार लगायतका आइसोलेसनका पूर्ण व्यवस्था सहित त्यहाँ उपचार हुँदैछ। र सबैभन्दा सुखद पक्ष के छ भने कोरोना भनेको यसको मोर्टालिटी रेट बहुत कम छ। 3-4% मात्र मोर्टालिटी रेट छ, मृत्यु दर। 100%मा 100 जनालाई लागेको छ भने 2-3 जनाले मात्र मर्ने गरेछ, बाँकी उपचारपछि निको हुने स्थिति छन्। र प्रदेश नम्बर 2 मा अहिले जे जति देखेका छन् त्यो सबैमा अधिकांश तपाईँको उपचारपछि निको भएर आफ्नो आफ्नो घर फर्केका छन्। तथापि हामीले धेरै अल्लारे जस्तो बस्नुपर्ने स्थिति छैन। एकदमै सावधानीपूर्वक, एकदमै चलाकीपूर्ण हिसाबले हामीले तयारी अवस्थामा रहिराख्नुपर्ने स्थिति छ। यसका अलावा प्रदेश सरकारले सुरक्षा निकाय लगायतका विभिन्न जनशक्तिलाई परिचालन गर्नको निम्ति पनि आर्थिक रूपमा सहयोग गरेका छौँ हामी। जस्तै जिल्ला प्रशासन कार्यालय भयो, प्रादेशिक प्रहरी कार्यालय भयो, जनपदको भयो, सशस्त्रको भयो, अनुसन्धानको भयो, जिल्ला प्रहरी कार्यालयहरू छन्। ती सबैलाई कारागारमा रहेका कैदीहरूको व्यवस्थापनको निम्ति पनि प्रदेश सरकारले आर्थिक रूपमा विनियोजन गरेका छन् रकमहरू। यसका अलावा हामीले खास गरेर भेन्टिलेटर खरिद गर्नको निम्ति हामीले 50वटा भेन्टिलेटर खरिदको निम्ति टेन्डरसम्म पनि प्रकाशन भइसकेको स्थिति छन्। भन्नुपर्दा हामीले सामान्य कुराहरू सेनिटाइजर, मास्क लगायतका यो पिपी सामग्रीहरू प्रदेश सरकारले 8वटा जिल्लाका जनस्वास्थ्य, जिल्ला अस्पताल, क्वारेन्टाइनमा दिनरात खट्दै गरेका चिकित्सक र आइसोलेसनमा भएकाहरू सबैको निम्ति हामीले सप्लाई गरिरहेका छौँ। भन्नुपर्दा प्रदेश सरकार तयारी छन् यससँग लड्नको निम्ति। अन्ततः तपाईँको यो क्लिप मार्फत, तपाईँको यो सञ्चार मार्फत आम जनतालाई हामी के आग्रह गर्न चाहन्छौँ भने कोरोना अन्ततः हार्छन्, नेपाली जनता जित्छन्। त्यसको निम्ति हामीले यसको कुनै पनि उपाय र अहिलेको दिनमा उपचार नभएको कारणले गर्दा सके जति दिनभरिमा साबुन पानीले हात धौँ, भिडभाडमा नजाउँ, लकडाउनको पालन गरौँ। सर्दी ज्वरो, टाउको दुख्ने यस्तो प्रकारका लक्षण देखेको खण्डमा नजिकको स्वास्थ्य चौकीमा जाऊ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यो भनेको न कुनै धर्म हो, धर्मको विरोधमा लडाई हो, न कुनै आस्थाको विरोधमा लडाई हो। यो पूर्ण रूपेणमा एक प्रकारका वैज्ञानिक कुरा हुन्, चिकित्सकीय कुरा हुन्। यसलाई कसैले लुकाएर छुपाएर राख्ने होइन। मुस्लिम समुदायको मदरसामा बसेर मुस्लिम समुदायले जुन प्रकारका अहिले कुराहरू देख्दैछन् त्यसमा हामीले लुकाउने छुपाउने छैन। यो कुनै धर्मको स्थिति, धर्मसँग विरोधमा लड्ने भनेर हामीले तयारी भएको स्थिति छैन। न कुनै हिन्दू धर्मको विरोधको यो लडाई हो। मठ मन्दिरमा भएर, मदरसा मस्जिदमा भएर यदि लुकेर छिपेर कोही बसेको छ भने मेरो आग्रह छ सबैजना खुला रूपमा उपचारको निम्ति जाउँ। र यो वैज्ञानिक कुरा हो। यो भगवानले, अल्लाहले, ईश्वरले, जानकी मैयाले यसलाई निको पारिदिने होइन। यो उपचार पछि मात्र निको हुने हो। तसर्थ यसलाई आस्था र धर्मसँग नजोडौँ। हिन्दू मुस्लिम बीचको सद्भावलाई कायम गर्दै जो बिमार छ त्यसलाई उपचार गराउँ, जो लुके छुपी बसेको छ त्यसलाई हामी स्वास्थ्य चौकीसम्म पुर्याऊ र बाहिरबाट आएका नव आगन्तुकलाई हामी पहिचान गरेर त्यसलाई क्वारेन्टाइनमा राखौँ, आइसोलेसनमा राखौँ
प्रहरी प्रशासन कहाँ बुझाउँ, किनभने अहिलेसम्म को जुन स्थिति छन् यसले आउँदो दिनमा असहज पनि हुन सक्ने स्थिति देखिँदैछन्। उच्च जोखिममा छ यो प्रदेश त। उच्च जोखिममा छ। लकडाउन यहाँ लम्बिनुपर्छ यहाँको बुझाइमा लम्बिनुपर्छ भने यो खास गरेर सीमासँग जोडिएको छ। आज हामी जनकपुरमा संवाद गर्दैछौँ, पूर्वतिर उता जयनगरतिर पनि देखिएको छ, उदयपुरतिर देखिएको छ, पश्चिमको रौतहटमा त्यस्तै देखिएको छ, वीरगञ्जमा त्यस्तै देखिएको छ, सीतामढीतिर त्यस्तै देखिएको छ। भन्नुपर्दा कतै चारैतर्फ एकदमै पोजिटिभ पाइएकोले बढाउनु पर्ने स्थिति यही बेला यसलाई हामी धर्मसँग नजोडौँ, कुनै भगवानको ले दिएको श्रापसँग हामी यसलाई नजोडौँ। यो पूर्ण रूपमा वैज्ञानिक कुरा हो। हामी लडौँ, भिडौँ र सबैजना हिन्दू, मुस्लिम, सिख, इसाई सबैजना मिलेर कोरोनालाई परास्त गरौँ। यही मात्र हामीसँग। लास्टमा महत्त्वपूर्ण कुरा छुट्यो मन्त्रीज्यू, एकै लाइन, यो जुन राहत र ब्याज हो त्यो त्यसका लागि किसानले कहाँ आवेदन दिने र यो पैसा कहिलेसम्म पाउने हो? यसै आर्थिक वर्षमा पाउने हो। जिल्ला समन्वय समितिको कार्यालयमा त्यहाँ दिने हो र बढी जानकारी कुरा लिनको निम्ति जिल्ला कृषि ज्ञान केन्द्र र जिल्ला पशु भेटनरी कार्यालयमा सम्पर्क गर्दा हुने स्थिति छ। वडा कार्यालयमा पनि सम्पर्क गर्दा हुन्छ? एकदम, त्यहाँले पहिला वडा कार्यालय त सिफारिस गर्ने हो र त्यो सिफारिसको कागजात सम्बन्धित कार्यालयमा गएर बुझाउँदा हामीले सिधै उहाँलाई पाइप पर्ने भनेपछि असार हुनुभन्दा अगाडि नै यो पैसा पाउँछन् मान्छेले? यसै महिनामा पाउँछ। यस महिनाको अब प्रक्रिया अगाडि बढिसकेको छ। यो यसै आर्थिक वर्षमा पाउँछ। हस्, धेरै धेरै धन्यवाद मन्त्रीज्यू। धन्यवाद, आभार यहाँलाई। हस्।